ठूलो विपत्ति को सामना गरेर केही दिन खुलेको मौसममा आजदेखि कोशी प्रदेशबाट फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा का अनुसार अहिले कोशीमा बादलले ढाकिसकेको र त्यसको असर कोशी सहित मधेश प्रदेश बागमती र गण्डकीसम्म देखिने जनाइएको छ। नगरौं सम्झौता बालबालिकाको भविष्यसँग गुणस्तर शुद्धता र स्फूर्तिका लागि मेरो चोइस परम दूध। आगामी बुधबारबाट कोशीदेखि गण्डकी प्रदेशसम्मका जिल्लामा वर्षा हुने पूर्वानुमान गरिएको छ। भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका अनुसार बुधबार कोशी प्रदेशका केही स्थानहरू तथा मधेश सहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। मनसुनी वायुको प्रभाव कायमै रहेका बेला बङ्गालको खाडीबाट आएको जलवायुयुक्त वायु समेत मिसिँदा असोज 11 र 12 गतेको भारी वर्षा देशभर जनधनको ठूलो क्षति गरेको छ भने जनजीवन कष्टकार बनेको छ।